आज हामी तपाईको लागि नेपाली रुपैयाँ र सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। दर्शकबिन नमस्कार, म मीना थापा मगर तपाई अमलाबोट अनलाइन हेर्दै हुनुहुन्छ। यस्तै नयाँ ताजा र जानकारीमूलक भिडियो हेर्नको लागि हेरिरहेको च्यानलसँग जोडिन नभुल्नुहोला। कहाँ र कुन ठाउँदेखि हेरिराख्नु भएको छ जानकारी गराउँदै मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा छोड्न नभुल्नुहोस् है। नेपालको मुद्रा रुपैयाँको नोट र सिक्का देश बाहिरको नोट तथा सिक्का छाप्ने कम्पनीमा छापिने गरेको छ। सिक्का र नोट छाप्न देश बाहिरका यस्ता भिन्न भिन्नै कम्पनीलाई जिम्मा लगाइने गरिन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनी लगभग 20 रहेका छन्। तर नेपाल राष्ट्र बैङ्कले भने नेपाली नोट छाप्नको लागि गत आर्थिक वर्षमा 10 कम्पनीलाई प्री क्वालिफिकेसनमा सूचीकृत गरेको थियो। 2071 साल पौष 25 गते नेपाल राष्ट्र बैङ्कले 10 कम्पनीलाई सूचीकृत गरेको हो। प्री क्वालिफिकेसनमा 10 कम्पनी मध्ये इन्डोनेसियाको पेरुम पेरुरी कम्पनीलाई नोट छाप्नको लागि जिम्मा लगाएको स्रोतले जानकारी गराएको छ। नेपालमा विक्रम सम्बत 2002 सालदेखि कागजको नोट छाप्न सुरु गरिएको हो। राजा त्रिभुवनको पालामा नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। नेपालले नोटको चलन चल्ती सुरु गरेपछि विशेष त बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशमा पैसा छाप्दै आएको थियो। बेलायतको दिलारू करेन्सीमा नेपालले धेरै वर्षसम्म नोट छापेको एक पूर्व गभर्नरले जानकारी दिएका छन्। केही अघि बजारमा आएको प्लास्टिकको नोट भने रिजर्भ बैङ्क अफ अस्ट्रेलिया मार्फतको नोट प्रकाशन गर्ने कार्यले नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको थियो। केही समय अघि प्रचलनमा आएको तर अहिले बन्द रहेको पोलिमर अर्थात् प्लास्टिकको नोटमा भने कलर जाने समस्या देखिएपछि अहिले छाप्न बन्द गरेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले जानकारी दिएका छन्। उनले भने अन्य मुलुकमा राम्रो छापेको पोलिमरको नोट नेपालमा पनि टिकाउ हुन सकेन। केही नोटमा यसको कलर जाने समस्या देखिएपछि नेपाल राष्ट्र बैङ्कले पोलिमरको नोट छाप्न बन्द गरे। हाम्रो छिमेकी मुलुक भारतमा पनि नोट छाप्ने कम्पनी छ। 5 वर्ष पहिलेसम्म नेपालले भारतीय कम्पनीबाट नोट छापेको थिएन। तर पूर्व गभर्नर युवराज खतिवडाको पालामा पनि भारतबाट समेत नोट छापेको र त्यसको कागज गुणस्तरीय नभएका कारण पछि छाप्न छाडेको स्रोतको भनाइ छ। त्यस्तै छिमेकी मुलुक चीनमा नेपालले सिक्का छाप्दै आएको छ। राष्ट्र बैङ्कले सिक्का चीन र दक्षिण कोरियामा सिक्का छाप्ने कम्पनीमा छाप्दै आएको छ। सिक्का छाप्नको लागि मिन्ट सेवा भएको पैसा छाप्ने कम्पनीलाई जिम्मा लगाउनु पर्ने हुन्छ। एक पूर्व गभर्नरका अनुसार अहिले नेपालमा उपलब्ध 1 रुपैयाँको सिक्का छाप्नको लागि 1 रुपैयाँ भन्दा बढी लगानी लाग्छ। उनले भने 1 रुपैयाँको सिक्का 1.5 रुपैयाँ भन्दा बढी पर्दछ, तर यसको तुलनामा 2 रुपैयाँको नोट छाप्न भने केही सस्तो पर्दछ। नोट छाप्दा सानो नोटको भन्दा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने गरेका कारण यसलाई छाप्नको लागि लागत बढी लाग्ने स्रोतको भनाइ छ। 2071 पौष 25 गते नेपाल राष्ट्र बैङ्कले नोट छाप्नको लागि प्री क्वालिफिकेसनमा राखिएका नोट छाप्ने कम्पनी र देशहरू यस प्रकार रहेका छन्। नम्बर 1 चीनको चाइना बैङ्कोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन। नम्बर 2 जर्मनीको डिक्स एन्ड डेभ्रियनट GmbH। नम्बर 3 स्वीडेनको क्रेन एभिभ। नम्बर 4 बेलायतको दिरारू करेन्सी। नम्बर 5 नेदरल्यान्डको जोन एन्सेट बैङ्क नोट बिभी। नम्बर 6 क्यानाडाको क्यानेडियन बैङ्क नोट कम्पनी लिमिटेड। नम्बर 7 जर्मनीको बन्डेस डर्खेरी GmbH। नम्बर 8 फ्रान्सको ओबेर्थर फिडुकियर। नम्बर 9 रसियाको फेडरल स्टेट युनिटरी इन्टरप्राइजेस। नम्बर 10 इन्डोनेसियाको पेरुम पेरुरी।
स्रोतका अनुसार अहिले नेपाल राष्ट्र बैंकले विशेष त यी 10 कम्पनीबाटै नोट छाप्ने गरेको छ। नोट छाप्नु पूर्व नेपाल राष्ट्र बैंकले एकपटक ग्लोबल टेन्डर आह्वान गर्दछ। यसमा विश्वका झण्डै 20 कम्पनीले आवेदन दिने गर्दछन्। तर नेपाल राष्ट्र बैंकले यसमध्ये 10 कम्पनीलाई मात्रै प्री क्वालिफिकेसनको सूचीमा समावेश गर्दछ। नोट छाप्न कसलाई दिने भनेर निर्णय गर्नुपूर्व राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीहरूको टेक्निकल फाइनान्सियल रिपोर्ट हेरेर एक कम्पनीलाई छनोट गर्ने गर्छ। टेक्निकल जजमेन्ट गर्दा कागजको क्वालिटी, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुरामा ध्यान दिइन्छ। फाइनान्सियल जजमेन्ट गर्दा भने कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ। यसरी छापेको नोट राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागको स्टोर रूममा ल्याएर राख्दछ। तर छापिएको नोटको प्रिफेक्स नम्बर चलनमा ल्याएको राष्ट्र बैंकले सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। राष्ट्र बैंकले बेला बेलामा प्रिफेक्स नम्बर जारी गरेको सूचना बाहिर ल्याउने गर्दछ। दर्शकबिन, तपाईहरूले जानकारी पाइसक्नु भएको छ नेपाली रुपैयाँ कहाँ र कसरी छापिन्छ त्यस विषयमा जानकारी गराइसकेका छौ। तपाईहरू पनि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्नको लागि हेरिरहेको च्यानलसँग जोडिन नभुल्नुहोला। कहाँ र कुन ठाउँदेखि हेरिराख्नु भएको छ जानकारी गराउँदै मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा